ट्रेनिङ गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले कुकुरको बच्चाको छनौट गर्छौँ होइन त्यो कुकुर चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ कि हुँदैन होइन जस्तो कि अब सबै कुकुर घरपालुको लागि ठिक हुन्छ भन्ने हुँदैन र हाम्रो तालिमको लागि पनि अपराध अनुसन्धान खटिने कुकुर ठिक हुन्छ कि हुँदैन त्यो चाहिँ हामीले गएर कुकुरको बच्चाहरूको छनौट गर्छौँ अनि ल्याएर चाहिँ अनि हामीले छ महिनाको उमेरबाट चाहिँ त्यसलाई चाहिँ बेसिक तालिम अथवा आधारभूत तालिम चाहिँ दिन्छौँ अहिले नयाँ नयाँ प्रजातिहरू आइरहेको छन् अपराध अनुसन्धानमा प्रयोग गरिने विश्वका कुकुरहरूमध्ये चाहिँ हामीले चाहिँ जुन इन्डिया र नेपालमा चाहिँ उपलब्ध हुँदैन त्यो कुकुर चाहिँ हामीले बाहिरबाट चाहिँ आयात गर्छौँ अब जोजो चाहिँ यो ब्लड हाउन्ड भन्ने प्रजातिको कुकुर हो यो चाहिँ बेलारुसबाट मगाइएको हो बेलारुसमा मात्र पाइने होइन कि अरू मुलुकहरूमा पनि पाइन्छ तर हाम्रो चाहिँ बेलारुसबाट खरिद गरेर ल्याइएको कुकुर हो अब प्राइस भन्दाखेरि त्यो बेलामा 4-5 वर्षको अगाडिको कुरा गर्दाखेरि झन्डै 6-6.5 लाख परे जस्तो लाग्छ र ट्रेनिङ अवधि नै झन्डै 1.5 वर्ष जति लाग्छ र 6 महिनाको अवधिबाट यसलाई तालिम गर्दाखेरि सुरुमा बेसिक तालिम गरिन्छ बेसिक तालिमपछि यो ट्र्याकर तालिम गरिन्छ ट्र्याकर तालिम भनेको 1.5 वर्ष जति लाग्छ अनि मात्रै यो चाहिँ फिल्डमा खटिन सक्षम हुन्छ सुरु सुरुमा असिस्टेन्टको रूपमा जान्छ अनि पछि चाहिँ अनि यो एक्लैले पनि गएर काम गर्न सक्छ विभिन्न कुकुरहरूसँग अब विभिन्न घटनास्थल क्रिएट गर्छौँ हामी विभिन्न स्थानमा जान्छौँ नयाँ नयाँ त्यो घटनास्थल क्रिएट गरेर चाहिँ प्र्याक्टिस गराउँछौँ अनि अरू घटनाहरूमा जाँदाखेरि अरू कुकुरको साथमा यो चाहिँ अब असिस्टेन्ट भएर जान्छ छोड्नु पऱ्यो भने छोडौँला नत्र भने त्यतिकै रूपमा भए पनि उसले चाहिँ त्यस्तो घटनाहरूमा जाने गाडी चढ्ने त्यस विभिन्न किसिमको चाहिँ त्यसलाई पनि अभ्यस्त गराउनु पर्ने हुन्छ र यसको क्षमता भन्दाखेरि चाहिँ जुन कुकुरहरूमध्येमा हुनुपर्ने जुन सुँग्न सक्ने क्षमता भन्छ नि जुन नाकभित्र भएको अल्फ्याक्ट्री सेल्स जसले चाहिँ सुँग्ने क्षमता हुन्छ त्यो कोशिकाहरूको सङ्ख्या चाहिँ कुकुरमध्येमा चाहिँ सबैभन्दा अधिकतम रहेको प्रजाति हो र प्रायः जसो चाहिँ अनुसन्धानमा खटिने कुकुरहरूको चाहिँ 225 मिलियनदेखि 250 मिलियनसम्म त्यो अल्फ्याक्ट्री सेल्स हुन्छ भने यो ब्लड हाउन्डमा चाहिँ 300 मिलियन सेल्स हुन्छ र यो प्रजातिको विशेषता भनेको चाहिँ जस्तो अरू कुकुरहरूले चाहिँ 24 घन्टासम्मको गन्ध चाहिँ लिएर चाहिँ ट्र्याक लिन्छ भने यसले चाहिँ 96 घन्टासम्मको पनि ट्र्याक लिन्छ र जोजोको केसमा हेर्ने हो भने त्यो दिनमा रातभरि अत्याधिक रूपमा पानी परेको थियो त्यो बेलामा गन्ध सबै बगाएर नष्ट भइसकेको अवस्था थियो त्यो बेलामा अब कुकुर छोड्ने नछोड्ने भने दुविधामा परिरहेको अवस्थामा जे हुन्छ हुन्छ होइन उसले ट्र्याक लिन सक्छ कि सक्दैन किन सबुत छ डिस्टर्ब भएको छैन तर गन्ध मेटिएको हुनसक्छ तर पनि सुँगाएर छोडौँ न भन्ने हिसाबमा चाहिँ हामीले त्यो दिनमा जोजोलाई छोडिएको हो र त्यो अवस्थामा पनि उसले चाहिँ ट्र्याक लिएर चाहिँ जुन क्राइम भएको थियो त्यो मान्छेको चाहिँ टाउकोसम्म चाहिँ त्यसले ट्र्याक लिन सफल भयो धेरैवटा केसहरूमा गइसकेको छ र त्यसको जुन अहिले ह्यान्डलर छ ह्यान्डलरको पहिलाको कुकुर थियो रोनी भन्ने त्यो रोनी भन्ने कुकुरले पनि धेरैवटा चाहिँ केसेसहरूमा उसले एटेम्प्ट गरेर सफलता पनि हासिल गरेको थियो ह्यान्डलर पुरानो भएको हुनाले यो धेरैवटा केसमा गएको छ योभन्दा अगाडिको केसमा हेर्दाखेरि यो केही समय अगाडि कता काभ्रेतिरको कता गएको थियो क्यारे त्यसमा पनि लाइक जुन वेबाट चाहिँ अपराधी भएको थियो त्यही वे नै यसले ट्र्याक गराएको थियो त्यो पनि एउटा यसले राम्रै काम गरेको भन्न मिल्छ होइन हजुर त्यो बेला पनि जोजो नै गएको हो र अर्को घटना चाहिँ एउटा नुवाकोटमा पनि त्यही मान्छे मारेकै केस थियो त्यो राति गएको थियो त्यसमा पनि प्रयोग भएको थियो अनि यसै धेरैवटा छ जोजोले एटेम्प्ट गरेको केसहरू तर योपालि चाहिँ लाइक डाइरेक्टली तपाईँहरूको माझमा चाहिँ जोजो भनेर आउनुमा चाहिँ जोजो अपरेसन भन्नुमा चाहिँ त्यो चाहिँ एउटा मुख्य भूमिका चाहिँ उसले खेलेको चाहिँ टाउको पत्ता लगाउनु थियो किनभने टाउको टाइममा पत्ता नलगाएको भए अपराधी उम्कन सफल हुन्थ्यो होइन अझ 2-4 दिन पछि गनाएपछि मात्र त्यो टाउको भेटाएको भए त्यो अपराधी भागिसक्थ्यो होइन नेचर चाहिँ हरेक कुकुरको फरक हुन्छ जर्मन सेफर्ड अलिक एग्रेसिभ नेचरको हुन्छ ल्याब्राडोर अलिकति मायालु टाइपको अलिक डोसाइल टाइपको हुन्छ होइन जस्तो कि ल्याब्राडोरको जिउ पनि अलिक भद्दा छ हुन त यो पनि भद्दा छ तर यसको चाहिँ कस्तो हुन्छ नि स्टामिना एकदम हाई छ हाइट छ अनि जिउ ठुलो पनि छ ह्यान्डलरलाई हम्मे हम्मे पर्छ यसको पछि पछि चाहिँ कुद्नको लागि चाहिँ त्यति चाँडो चाँडो यसले लामो लामो चाहिँ पाइला लिएर अगाडि बढ्छ यो यो यसको चाहिँ र यसको एट्याकिङ बिहेभियर चाहिँ जुन जर्मन सेफर्डको जस्तो छैन तर ट्र्याकिङ इज एकदमै राम्रो छ त्यो ट्र्याक चाहिँ यसले कतै पनि दायाँ बायाँ नगरिकन त्यो गन्ध कता कता छुटे अथवा त्यो ट्र्याक लिएको हुन्छ त्यो अपराधी भाग्दाखेरिको त्यो चाहिँ हो बहु रूपमा चाहिँ लिएर यो अगाडि बढ्छ त्यो चाहिँ यो चाहिँ अहिले मेच्युरिटीको यो हाइएस्ट लाइक यो हुन्छ नि उनीहरूको पनि एउटा एज हुन्छ नि त्यो एजमा आएको हो यो यिनीहरूको मेच्युरिटी लेभल भनेको आफ्टर 2 अर 3 इयर्स मात्रै हुन्छ यो अहिले
पिक टाइममा हो कि उसको मेच्युरिटी लेभलको त्यो कारणले र अनि पछि चाहिँ कस्तो हुन्छ भने सर्टेनली एउटा एज क्रस भइसकेपछि यो अलिकति सुस्ततामा जान्छ कि त्यो इट्स अल बिकज अफ द टेस्टोस्टेरोन हर्मोनको कारणले गर्दाखेरि हो र अर्को कुरा चाहिँ यो ब्लड हाउन्डको कुरा गर्दाखेरि चाहिँ जस्तो कि विभिन्न मुलुकले जस्तो नेपालमा पनि हाम्रो कोर्टमा चाहिँ होइन मान्यता दिँदैन कुकुरले काम गरेकोलाई चाहिँ तर अमेरिकामा चाहिँ के छ भने दुईवटा ब्लड हाउन्ड कुकुरले यदि चाहिँ सुँगाएर छोड्दाखेरि त्यही अभियुक्तलाई समात्छ अथवा पक्रिन्छ भने त्यो चाहिँ उनीहरूले मान्यता दिन्छ एफबिआईले सबैको सबैभन्दा राम्रो ratopati.com